bounds. Hello and Namaste, welcome to my channel. Tapaiharule channel subscribe garnu bhayeko chaina bhane please subscribe garidinu hola ra cheuko notification bell pani thichidinu hola ra aaja maile lyaeko chu euta interesting video jasko barema tapailai thaha pani huna sakcha athawa thaha nahuna pani sakcha. Anchor le lyaeko chu naya offer ra unlimited call ra unlimited data. र यो अफर हिजो देखि मात्र स्टार्ट भएको 9 February देखि र यसको भ्यालिडिटी चाहिँ कमै छ. यसको भ्यालिडिटी भनेको यही 22 February सम्म मात्रै रहनेछ. त्यसैले छिटो भन्दा छिटो यसलाई सदुपयोग गर्नुहोस् र अनलिमिटेड प्याकेज लिनको लागि हामीले फोन कलमा गएर *17114 एज डायल गरेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ वान नम्बरमा वान डे अनलिमिटेड एनसिएल कल्स भनेछ. यो चाहिँ 5 AM देखि 5 PM सम्म मात्र भ्यालिड हुनेछ र यसको कस्ट भनेको 15 rupees मात्रै पर्नेछ. र अर्को छ 2 नम्बरमा अनलिमिटेड डाटा फर 1 hour. यो चाहिँ 1 घन्टाको लागि मात्र अनलिमिटेड डाटा चलाउन पाइनेछ, मात्र ₹20. तपाईँहरूले यो अनलिमिटेड डाटा अन्तर्गत तपाईँहरूले युट्युबबाट भिडियो डाउनलोड गर्न सक्नुहुनेछ, जे गर्न सक्नुहुनेछ जस्ट फर 1 hour ओन्ली. तर यसले 20 rupees मात्र लिएको छ. सो यो अफरहरू चाहिँ तपाईँहरूलाई राम्रै हुनेछ, तपाईँहरूले राम्ररी सदुपयोग गर्न सक्नुहुनेछ. किनभने अगाडि एनसेलले जस्तो 11 rupees 11 minutes कल दिन्थ्यो भने अहिले 15 rupees तपाईँको अनलिमिटेड एनसिएल कल छ. अनलिमिटेड एनसिएल कल छ, त्यो चाहिँ 5 AM देखि 5 PM सम्म मात्र भ्यालिड हुनेछ. यसरी यो भ्यालेन्टाइन अफर हो, त्यसैले यसलाई छिटोभन्दा छिटो प्रयोग गर्नुहोस् र तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् र अरू साथीहरूको मा पनि पुर्याउनुहोस् र अरू साथीहरूलाई पनि थाहा दिनुहोस् यो अफरको बारेमा. तपाईँहरूले सक्दो यसलाई युटिलाइज गर्नुहोस्. यदि भिडियो मन परे लाइक गरिदिनु होला र केही चित्त बुझेको छैन भने अथवा केही फिडब्याक दिनुपर्ने छ भने कमेन्ट गरिदिनुहोस् र आजलाई यति नै हजुरको दिन शुभ रहोस्. धन्यवाद.